नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। गत आइतबार प्रहरीले उपत्यकाका विभिन्न स्थानबाट नक्कली नेपाली नोट छाप्ने एउटै गिरोहका 5 जनालाई पक्राउ गर्यो अनि उनीहरूको साथबाट प्रहरीले 3,70,000 रुपैयाँ समेत बरामद गर्न सफल भयो। प्रहरीका अनुसार उनीहरूले किर्तिपुरको मच्छे गाउँमा मेसिन नै राखेर नक्कली नोट छाप्ने गरेका थिए। प्रहरीको प्रारम्भिक अध्ययन अनुसार यिनीहरूले 1,000 दरका 5,00,000 रुपैयाँ नक्कली नोट छापेका थिए। त्यसमध्ये 3,70,000 रुपैयाँ मात्रै बरामद भएको छ, बाँकी 1,30,000 रुपैयाँ भने भेटिएको छैन। प्रहरीको आशंका छ ती नोट बजारमा गइसकेको हुन सक्छ। अहिले प्रहरी सोही नोटको खोजीमा जुटेको छ। के छ त नक्कली नोटको वास्तविकता अनि को हो नक्कली नोट छाप्ने मुख्य योजनाकार? हेरौँ यो रिपोर्ट। नेपालमै भेटियो नक्कली नोट छाप्ने कारखाना। रेस्टुरेन्टलाई छक्याउन खोज्दा 5 जना फन्दामा। नक्कली नोट बजारमा पुगेको प्रहरीको निष्कर्ष। २०७५ कार्तिक 4 गते आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले उपत्यकाका विभिन्न स्थानबाट नक्कली नोट छाप्ने एउटै गिरोहका 5 जनालाई पक्रियो अनि उनीहरूका साथबाट प्रहरीले 3,70,000 रुपियाँ समेत बरामद गर्न सफल भयो। प्रहरीका अनुसार उनीहरूले किर्तिपुरको मच्छे गाउँमा मेसिन नै राखेर नक्कली नोट छाप्ने गरेका थिए। हामीले किर्तिपुरको मच्छे गाउँ चारमा रहेको एउटा घरमा हामीले छापा माऱ्यौँ। हाम्रा प्रहरी परिसर काठमाडौँबाट खटिएका टोलीले छापा माऱ्यो, जस अनुसार बाँकी रहेको तिनजना मान्छे त्यहाँ हामीले चाहिँ फेला पार्यौँ। जम्मा 5 जना मान्छे हाम्रो नियन्त्रणमा लियौँ र त्यो घरमा जहाँ हामीले छापा माऱ्यौँ त्यो घरमा यो नक्कली नोटहरू पनि बरामद भयो। त्यहाँ 1,000का नक्कली नोट बनाउन लायकै अवस्थाहरूमा थिए, 100का नोट पनि बनाउन लायकको अवस्थामा थिए तर बनाइसकेको अवस्था थिएन। र नक्कली नोट चाहिँ छाप्नका लागि तयार गर्नका लागि फोटोकपी मेसिन अन्य सामानहरू पनि त्यहाँ बरामद भयो। पक्राउ परेकाले आफूहरूले केही दिन यता मात्रै नक्कली नोट छाप्न थालेको बयान प्रहरीलाई दिएका थिए। नक्कली नोट छाप्ने र बजारमा पठाउने गिरोहका मुख्य योजनाकार मानिएका इन्द्रबहादुर श्रेष्ठले प्रहरी बयानमा आफूले एकजना साथीलाई नक्कली 40,000का नोट दिएर पठाएको बताएका थिए। उनको बयानलाई आधार मान्दा नक्कली नोट बजारमा पुगिसकेको प्रहरीको निष्कर्ष छ। तर नक्कली नोट लिएर दशैं मान्न गाउँ पसेका ती व्यक्ति पक्राउ परेका छैनन्। प्रहरीको प्रारम्भिक अध्ययन अनुसार यिनीहरूले 1,000 दरका 5,00,000 रुपियाँ नक्कली नोट छापेका थिए। त्यसमध्ये 3,70,000 रुपियाँ मात्रै बरामद भएको छ, बाँकी 1,30,000 रुपियाँ भने बजारमा गइसकेकाले प्रहरी अहिले सोही नोटको खोजीमा जुटेको छ। 1,30,000 जुन अझ पनि नियन्त्रणमा आइसकेका छैनन्, उनीहरूले 5,00,000 हामीले छाप्यौँ भन्यौँ 1,000का, तर हामीसँग 3,70,000 मात्र भेटियो। बाँकी रहेका 1,30,000 उनीहरूको भनाइअनुसार 1,00,000 जलायौँ र बाँकी रहेको 30,000 एउटा व्यक्तिलाई दिएका छौँ, राख्नलाई दिएका छौँ, त्यो व्यक्ति आउने बित्तिकै त्यो लिकन हामी तपाईँलाई दिन्छौँ भनेका छन्। तर त्यो पैसा हामीसँग आइ नसकेको र जलाइसकेको भन्ने कुराहरू यो अथेन्टिक नलागेको कारणले गर्दाखेरि बजारमा गएको हुनसक्छ। त्यस कारणले केही रकमहरू केही नोटहरू बजारमा छ कि भन्ने हाम्रो शङ्का छ। त्यसैले चाहिँ हाम्रा यसप्रति पनि अनुसन्धानहरू कामहरूले अगाडि बढाएका छौँ, खोज्ने कामहरू चाहिँ गरिरहेका छौँ। नक्कली नोट छाप्ने गिरोह यसरी पर्यो प्रहरी फन्दामा। नक्कली नोट छपाएपछि त्यसलाई बजारमा लैजाने जिम्मा साहिल थापा मगर, विकास दोचे र राज श्रेष्ठले पाएका थिए। त्यसमध्ये थापा मगर र दोचे नक्कली नोटको बिटो लिएर चाबहिल स्थित एक डान्स बारमा पुगे। मध्य रातमा पुगेका उनीहरूले बारमा रक्सी खाए र 9,000 रुपियाँ बिल तिरे। काउन्टरवालाले नोट छाम्दा शङ्का लागेपछि
तुरुन्तै प्रहरीमा खबर गर्यो। तत्काल घटनास्थल पुगेको प्रहरी थापा मगर र दोचेलाई पक्राउ गर्न सफल भयो। चाँदनी डान्सबारबाट दुईजना मान्छे हाम्रो नियन्त्रणमा आयो। ती दुईजना मान्छे नियन्त्रणमा लिइसकेपछि हामीले निजको खानतलासी गर्दा निजको साथबाट 29,000 नक्कली नोट, हजारका 29,000 नक्कली नोट बरामद भयो। त्यो नक्कली नोट बरामद भइसकेपछि ती नक्कली नोट र सम्बन्धित दुईजना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिई परिसरमा ल्यायौँ र अनुसन्धानका काम अगाडि बढायौँ। जेलमै बनेको थियो नक्कली नोट छाप्ने योजना। प्रहरीले पक्राउ गरेका यी अभियुक्तले नोट छाप्ने तरिका इन्टरनेटबाट सिकेको खुलेको छ। प्रहरीका अनुसार नक्कली नोट छाप्ने घटनाका मुख्य योजनाकार मध्य इन्द्र बहादुर श्रेष्ठले नक्कली नोट छाप्ने योजना सिराहा स्थित कारागारबाटै बनाएका थिए। इन्द्रबहादुर श्रेष्ठ जो यस समूहका नायिके थिए, ती व्यक्ति बिरुवागुठी पर्सा बिरुवागुठी वीरगन्जका हुन् र त्यो केही समय अघि मात्रै 11 महिना हातत्यार खरखजनामा सिराहा जिल्लाबाट मुद्दा चलाई कारागारमा बसी छुटेका व्यक्ति हुन्। केही वर्ष अघि पनि प्रहरीले काठमाडौँको नयाँ बस पार्कबाट 500 दरका 31 थान नक्कली नोटसहित एकजनालाई पक्रिएको थियो। उनले आफैले घरमा रङ्गीन फोटोकपी गरेर नक्कली नोट तयार पार्ने गरेका थिए। त्यस अघि झापामा पनि नक्कली नेपाली नोट भेटिएको थियो। केही महिना अघि मात्रै नक्कली नेपाली नोटसहित चलचित्र निर्माता पक्राउ परेका थिए। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2066 साल यता 19 लाख नक्कली नेपाली रुपियाँ फेला परिसकेको छ। यी र यस्ता घटनालाई हेर्दा अहिले नेपाली रुपियाँ पनि नक्कली बन्न थालेको प्रमाणित हुन्छ। विश्लेषकहरू पनि नेपालमा नक्कली नोटको समस्या बढ्न थालेको स्वीकार्छन्। यस्तो छ कानुनी व्यवस्था। मुलुकी अपराध संहिता ऐन 2074 दफा 256 अनुसार खोटा मुद्रा बनाउने काममा संलग्न भएमा खोटा मुद्राको परिणाम र मूल्य विचार गरी 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 देखि 1,00,000 जरिवाना तोकिएको छ। अहिले पक्राउ परेकाहरूलाई पनि प्रहरीले यही ऐन अनुसार कारवाही अगाडि बढाएको बताएको छ। खोज खबरका लागि क्यामेरामा उत्सव वग्लेका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ। हो, अभियुक्तहरू प्रविधिको प्रयोग गरी नक्कली नोट निकाल्न दक्ष रहेको पाइएको छ। नक्कली नोट छाप्ने काममा सिपालु गिरोहले नोट छाप्ने तरिका इन्टरनेटबाट सिकेको खुलेको छ। प्रहरीका अनुसार यस घटनाका मुख्य योजनाकार इन्द्रबहादुर श्रेष्ठले नक्कली नोट छाप्ने योजना सिराहा स्थित कारागारमा हुँदै बनाएका थिए। त्यसो त प्रहरीले नक्कली नोटको कारोबारमा संलग्नलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर पनि कारोबारीहरू निमिट्यान्न हुनुको साटो झन झन बढ्दै गएका छन्। यसतर्फ नियमनकारी निकाय थप सक्रिय बन्नु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा मौलाएको भारतीय जाली नोटको जालो सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कहिले अफगानिस्तानका नागरिक त कहिले पाकिस्तानी नागरिक अनि कहिले भारतीय नागरिक। विभिन्न समयमा प्रहरीले भारतीय नक्कली नोटको कारोबारमा संलग्न भएको भन्दै विभिन्न देशका नागरिकलाई पक्राउ गरेर सार्वजनिक गर्ने गरेको छ। उनीहरूका साथबाट ठूलो परिमाणमा नक्कली नोट पनि बरामद गर्छ। तर पनि नक्कली नोटका कारोबारीहरू पनि घटेका छैनन्। अनुसन्धान अनुसार नेपालभित्र नि नक्कली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउने र काठमाडौँबाट भारतसम्म पुग्ने गर्दछ। कस्तो छ त भारतीय जाली नोटको जालो, हेरौँ यो रिपोर्ट। नेपालमा भारतीय जाली नोटको चलखेल कायमै। जाली नोट भारत लैजान नेपालको भूमि प्रयोग। आतंकवादको सेल्टर बन्न सक्ने खतरा उत्तिकै।
प्रहरीले भारतीय नक्कली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर पनि कारोबारीहरू निमित्यान्न हुन भने सकेका छैनन्। प्रहरीले जति सक्रियता बढाउँछ उति फरक शैलीमा उत्रन्छन् कारोबारी। करिब 20 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिन सहित केही कारोबारी पक्राउ परेका थिए। त्यस यता नेपालमा पटक पटक भारतीय जाली नोट सहित कारोबारीहरू पक्राउ परिसकेका छन्। पछिल्लो 8 वर्षको अवधिमा मात्रै पनि नेपालमा 10 पटक भन्दा बढी भारतीय नक्कली नोट सहित कारोबारीहरू पक्राउ परिसकेका छन्। जाली नोट सहित पक्राउ परेका केही महत्त्वपूर्ण घटना। 2066 पुस ललितपुरबाट जाली नोट छाप्न प्रयोग हुने मेसिन सहित एकजना पक्राउ। 2066 चैत काठमाडौँको न्यु रोडबाट 998,000 भारतीय नक्कली नोट बरामद। 2067 फागुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34,95,000 भारतीय नक्कली रुपियाँ बरामद। 2067 असोज 40,00,000 जाली भारतीय रुपियाँ सहित थाइल्यान्डबाट नेपाल भित्रिएका एकजना पक्राउ। 2068 कार्तिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 भारतीय नक्कली रुपियाँ बरामद। 2068 पुस काठमाडौँको कलङ्कीबाट 1,20,00,000 भारतीय नक्कली नोट बरामद। 2068 चैत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 98,08,000 भारतीय नक्कली रुपियाँ बरामद। 2069 साउन काठमाडौँको न्यु रोडबाट 29,50,000 भारतीय नक्कली नोट बरामद, तिनजना विदेशी पक्राउ। 2070 वैशाख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1,00,00,000 भारतीय नक्कली नोट सहित दुई पाकिस्तानी नागरिक पक्राउ। पटक पटक बरामद भएका यी नक्कली नोटको दृश्यले पनि नेपालमा कारोबार भइरहेको कुरा पुष्टि गर्छ। विश्लेषकहरू पनि जाली नोट कारोबार हुने कुरा स्वीकार्छन्। विगतका केही वर्षमा कारोबार बढेको देखिरहेको थियो। कारोबार भन्ने भनेकोले तपाईँको नेपालमा कारोबार हुने होइन, नेपालबाट ट्रान्जिट भएर जाने अल्टिमेटली इन्डियामै हो। अनुसन्धान अनुसार यसरी नेपालभित्र नै जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थल मार्ग हुँदै भारतीय बजारसम्म पुग्छन्। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार नेपालमा प्राय 4 बाटो भएर जाली नोट भित्रिने गरेको छ। जाली नोट आउने भनेको तपाईँको गल्फबाट आउँछ, जाली नोट सिङ्गापुरबाट आउँछ, जाली नोट तपाईँको ब्याङ्ककबाट आउँछ होइन, र फेरि नेपालमा आउँछ, नेपालबाट आएपछि नेपालबाट जाने भनेको इन्डियामै हो। यी हुन् जाली नोट भित्रने रुट: पाकिस्तान कराची काठमाडौँ, पाकिस्तान ओमान काठमाडौँ, ब्याङ्कक काठमाडौँ, सिङ्गापुर काठमाडौँ। यी विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोटमध्ये 90% भारतीय बजारमा पुग्ने र 10% चाहिँ नेपाली बजारमा नै कारोबार हुने अनुसन्धानले देखाएको छ। यसलाई हेर्दा जाली नोटका कारोबारीले नेपाललाई ट्रान्जिट बनाएको विश्लेषकहरूको ठहर छ। तराईमा यदा गर्दा कहिले गरे अब बोर्ड पोइन्ट भयो नि, त काठमाडौँमा त्यति प्रयोग भएको देखिन्न, तर बोर्डमा यदा गर्दा अलिअलि नोटहरू प्रयोग भएको देखिन्छ। त्यो बाहेक जाने भनेको भारतमै हो। यो को को छन् त जाली नोट कारोबारमा संलग्न? जाली नोटको कारोबारमा बहुराष्ट्रिय सञ्जाल संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, युएई, पाकिस्तान, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कामा यसको कारोबार हुने गरेको छ। केही वर्ष अघि काठमाडौँमा मुस्लिम समुदायका केही व्यक्तिको हत्या समेत भएको थियो। प्रहरी अनुसन्धान अनुसार ती हत्याका घटना पनि जाली नोटसँग जोडिएको थियो। काठमाडौँको केही पहाडीहरू पनि देखिन्छन्, पहाडी मूलका, र त्योदेखि बाहेक काठमाडौँको केही मुस्लिम र काठमाडौँ बाहिरका पनि मुस्लिमहरू सबै इन्भल्भ छन्। र तपाईँले केही घटनाहरू पनि याद, विगतमा यो सुटिङको घटनाहरू भएको थिए यहाँ केही वर्षभित्र, 8-10 वर्षभित्र, र इन्भेस्टिगेसन गर्दै जाँदाखेरि तपाईँको त्यसको ब्याकग्राउन्ड पनि कता कता यो जुन जाली नोटको कारोबारसँग इन्भल्भ थियो कि भनेपछि त्यो इन्भेस्टिगेसनले त्यो कुरा चाहिँ देखाउँछ। फेरि जाली नोटको जालोमा कतै न कतै आतंकवादको समेत कनेक्सन देखिएको छ। जानकारहरूका अनुसार आतंकवादीहरूले सेल्टरका लागि र योजना बनाउनका लागि नेपाली भूमि प्रयोग गर्न सक्ने खतरा देखिन्छ। मैले यो अहिलेसम्म हेरेको तपाईँको ठुलो सहरै हो, किनकि अब सानो ठाउँ गएर लुक्न गाह्रो हुन्छ होइन। यस्ता व्यक्तिहरू लुक्ने भनेको ठुलो सहरमा लुक्ने हो, ठुलो सहर भनेको काठमाडौँ हो,
काठमाडौँ बाहेक तपाईँको पोखरा होला, पोखरादेखि बाहेकका हाम्रो तराईका केही ठुल्ठुलो जिल्लाहरू छन्, ठुल्ठुलो सहरहरू छन्, त्यहाँ उनीहरूले सेटल लिने हो र यस्ता ठाउँहरूमा चाहिँ हामीले टाइम टाइममा यो निगरानी चाहिँ बढाइराख्नुपर्छ जस्तो लाग्छ मलाई त। यस्ता गतिविधिको निगरानी बढाउने, सूचना लिने, अनुसन्धान गर्ने र सहकार्य गरेर काम गर्नु आवश्यक देखिन्छ। एउटा त हामीहरूको निगरानी बढाउने यस्तो कुराहरूमा र सूचनाहरू बढीभन्दा बढी लिने हामीहरूले यिनीहरूको बारेमा, र अर्को जुन देश टार्गेटेड छ त्यो देशसँग जोइन्टली हामीहरूले अनुसन्धानहरू गर्ने, त्यसो गरेपछि के हुन्छ भने जोइन्टली इन्भेस्टिगेट गरेपछि हाम्रो इन्भेस्टिगेसन दायरा पनि बढ्छ र यस्तो कुराहरू चाहिँ हामीले काउन्टर गर्न सक्छौँ जस्तो लाग्छ मलाई त। नेपालमा विशेष गरी पाकिस्तानी आतंकवादका सदस्य र इन्डियन मुजाहिदिनको खतरा बढी भएको विश्लेषकहरूको निष्कर्ष छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, जाली नोटको बासिटाले नेपालमा थुप्रै अपराधका घटना भएका छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि ठूलो प्रभाव पारेको छ। त्यति मात्र होइन, घटनामा प्रत्यक्ष संलग्न मान्छे मारिन्छन् तर वास्तविक अपराधी सधैँ रहस्यको गर्भमा लुक्ने गरेको छ। आखिर यो लुकामारी कहिलेसम्म त? यो विषयमा सरकारवाला निकायले गम्भीर भएर सोच्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570607074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।